सम्पूर्ण साथीहरूलाई ड्राइभिङ लाइसेन्सको 6औं भागको भिडियोमा स्वागत छ। आज चाहिँ हामीले ट्राफिक सङ्केत सम्बन्धी ज्ञानको भिडियो लिएर आएका छौँ साथीहरू। र आजको पहिलो प्रश्न अथवा 391 नम्बरको प्रश्न रहेको छ। जेब्रा क्रसमा गाडी पुग्दा हरियो बत्ती बलेमा के गर्नुपर्दछ? जेब्रा क्रसमा गाडी पुग्दा हरियो बत्ती बलेमा के गर्नुपर्दछ? सरासर अगाडि बढ्ने, सवारी रोक्ने, सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने, माथिका सबै। यसको उत्तर रहन्छ सरासर अगाडि बढ्ने। यदि जेब्रा क्रसमा गाडी पुग्दाखेरि चाहिँ हरियो बत्ती बलेमा के गर्नुपर्छ भन्दा सरासर अगाडि बढ्ने। त्यस्तै 392 नम्बरको प्रश्न रहेको छ। जेब्रा क्रसिङमा गाडी पुग्दा पहेँलो बत्ती बलेमा के गर्नुपर्छ? जेब्रा क्रसिङमा गाडी पुग्दा पहेँलो बत्ती बलेमा के गर्नुपर्छ? क नम्बरमा रहेको छ सरासर अघि बढ्ने, सवारी रोक्ने, सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने, माथिका सबै। जेब्रा क्रसिङमा गाडी पुग्दा पहेँलो बत्ती बलेमा के गर्नुपर्छ भन्दा यसको उत्तर रहन्छ सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने। यसको उत्तर रहन्छ ग नम्बरको सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने। त्यस्तै 393 नम्बरको प्रश्न रहेको छ। गति शून्य रेखाले के सङ्केत गर्दछ? गाडी रोक्ने, गाडीको गति कम गर्ने, गाडी फर्काउने, गाडी तीव्र गतिमा चलाउने। गति शून्य रेखाले के सङ्केत गर्छ भन्दा गाडी रोक्ने सङ्केत गर्दछ। यसको उत्तर हुन्छ क नम्बरको। त्यस्तै 394 नम्बरको प्रश्न रहेको छ। जेब्रा क्रसमा गाडी पुग्दा रातो बत्ती बलेमा के गर्नुपर्दछ? जेब्रा क्रसमा गाडी पुग्दा रातो बत्ती बलेमा के गर्नुपर्दछ? सरासर अगाडि बढ्ने, सवारी रोक्ने, सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने, माथिका सबै। यसको उत्तर हुन्छ ख नम्बरको सवारी रोक्ने। जेब्रा क्रसमा गाडी पुग्दा रातो बत्ती बलेमा के गर्नुपर्छ भन्दा यसको उत्तर हुन्छ ख नम्बरको सवारी रोक्ने। त्यस्तै अर्को 395 नम्बरको प्रश्न रहेको छ साथीहरू। सवारी साधनको पछाडिको रातो बत्ती बलेमा के बुझ्नुपर्छ? गियर परिवर्तन गरेको, साइड दिएको, ब्रेक लगाएको, स्पिड बढाउन लागेको। सवारी साधनको पछाडिको रातो बत्ती बलेमा के बुझ्नुपर्छ भन्दा ब्रेक लगाइरहेको। यदि ब्रेक लगाइयो भने चाहिँ पछाडिको बत्ती बल्छ। त्यसले यसको उत्तर हुन्छ साथीहरू ग नम्बरको ब्रेक लगाइरहेको भन्ने उत्तर हुन्छ। त्यस्तै 396 नम्बरको प्रश्न रहेको छ। 3 कुने त्रिभुज आकारको ट्राफिक चिन्हले के जनाउँछ? सूचनामूलक, सचेतनात्मक, प्रतिबन्धात्मक, माथिका सबै। 3 कुने त्रिभुज आकारको ट्राफिक चिन्हले के जनाउँछ भन्दाखेरि यसको उत्तर हुन्छ सचेतनात्मक उत्तर रहन्छ ख नम्बरको रहेको छ साथीहरू। त्यस्तै 397 नम्बरको प्रश्न रहेको छ। 4 कुने यातायात वा वर्गाकार आकारको ट्राफिक चिन्हले के जनाउँछ? 4 कुने यातायात वा वर्गाकार आकारको ट्राफिक चिन्हले के जनाउँछ? सूचनामूलक, सचेतनात्मक, प्रतिबन्धात्मक, माथिका सबै। यसको उत्तर रहन्छ क नम्बरको सूचनामूलक। 4 कुने आकारको ट्राफिक चिन्हले के जनाउँछ भन्दा सूचनामूलक जनाउँछ। त्यस्तै अर्को प्रश्न रहेको छ 398 नम्बरको प्रश्न। वृत्ताकार आकारको ट्राफिक चिन्हले के जनाउँछ? वृत्ताकार आकारको ट्राफिक चिन्हले के जनाउँछ? सूचनामूलक, सचेतनात्मक, प्रतिबन्धात्मक, माथिका सबै। यसको उत्तर रहन्छ वृत्ताकार आकारको ट्राफिक चिन्हले के जनाउँछ भन्दाखेरि यसको उत्तर रहन्छ ग नम्बरको प्रतिबन्धात्मक रहेको छ साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ 399 नम्बरको प्रश्न रहेको छ। सडकको रेखाङ्कन किन गरिन्छ? सवारी सहज बनाउन, सडक राम्रो पार्न, जरिवाना गर्न, माथिका सबै। सडकको रेखाङ्कन किन गरिन्छ भन्दा सवारी सहज बनाउन। यसको उत्तर हुन्छ क नम्बरको। त्यस्तै 400 नम्बरको प्रश्न रहेको छ। सडकको रेखाङ्कन गर्न तलका मध्ये कुन रङको प्रयोग गरिँदैन? सडकको रेखाङ्कन गर्न तलका मध्ये कुन रङको प्रयोग गरिँदैन? सेतो, पहेँलो, रातो, कालो। यसको उत्तर हुन्छ रातो, ग नम्बरको रातो चाहिँ प्रयोग गरिँदैन सडकको रेखाङ्कन गर्न। त्यस्तै 401 नम्बरको प्रश्न रहेको छ साथीहरू। जेब्रा क्रसिङको रेखाङ्कन गर्न कुन रङको प्रयोग गरिँदैन? जेब्रा क्रसिङको रेखाङ्कन गर्न कुन रङको प्रयोग गरिँदैन? पहेँलो, कालो, सेतो, माथिका कुनै पनि होइन। यसको उत्तर हुन्छ क नम्बरको पहेँलो। जेब्रा क्रसिङको रेखाङ्कन गर्न कुन रङको प्रयोग गरिँदैन भन्दा पहेँलो रङको। त्यसले यसको उत्तर हुन्छ क नम्बरको पहेँलो। त्यस्तै 402 नम्बरको प्रश्न रहेको छ। सडकको मध्य भागमा कोरिएको लगातार सेतो रेखाले के जनाउँदछ? रेखा क्रस गर्न नसकिने,
रेखा क्रस गर्न सकिने, माथिका दुवै, माथिका कुनै पनि होइन। सडकको मध्यभागमा कोरिएको लगातार सेतो रेखाले के जनाउँछ भन्दा रेखा क्रस गर्न नसकिने जनाउँदछ। 402 नम्बरको प्रश्न। त्यस्तै 403 नम्बरको प्रश्न रहेको छ साथीहरू, ट्राफिक लाइटमा कति किसिमका रङ्गीन बत्तीहरू हुन्छन्? ट्राफिक लाइटमा कति किसिमका रङ्गीन बत्तीहरू हुन्छन्? 2 किसिमका, 3 किसिमका, 4 किसिमका, 5 किसिमका। यसको उत्तर हुन्छ ख नम्बरको 3 किसिमका। त्यस्तै 404 नम्बरको प्रश्न रहेको छ साथीहरू, ट्राफिकले दिने इसारा कसका लागि हुन्छ? सवारी चालकका लागि, पैदल यात्रीका लागि, पैदल यात्री र सवारी चालकका लागि, कुनै पनि होइन। यसको उत्तर हुन्छ ग नम्बरको पैदल यात्री र सवारी चालकका लागि। त्यस्तै 405 नम्बरको प्रश्न रहेको छ, ट्राफिक बत्तीको रङ निम्नमध्ये कुन होइन? ट्राफिक बत्तीको रङ निम्नमध्ये कुन होइन? पहेँलो, रातो, हरियो, कालो। यसको उत्तर हुन्छ घ नम्बरको कालो। त्यस्तै 406 नम्बरको प्रश्न रहेको छ, अटोमेटिक ट्राफिक सङ्केत भनेको के हो? सडक छेउमा राखिएको चिन्ह, सडकमा राखिएको विद्युतीय बत्ती, ट्राफिक प्रहरी गर्ने सङ्केत, कुनै पनि होइन। अटोमेटिक ट्राफिक सङ्केत भनेको के हो भन्दा यसको उत्तर हुन्छ ख नम्बरको सडकमा राखिएको विद्युतीय बत्ती। त्यस्तै 407 नम्बरको प्रश्न रहेको छ, ट्राफिक चिन्हको पालना गर्नु कसको कर्तव्य हो? सवारी चालकको, पैदल यात्रीको, ठुला सवारीको, माथिका सबै। ट्राफिक चिन्हको पालना गर्नु कसको कर्तव्य हो भन्दा यहाँ दिएको सबैको हो, त्यसैले यसको उत्तर हुन्छ घ नम्बरको माथिका सबै। 408 नम्बरको प्रश्न रहेको छ, ट्राफिक सङ्केत भनेको के हो? सवारी चालकले दिने सङ्केत, प्रहरीले दिने सङ्केत, सडक नियम पालना गर्न राखिएको सङ्केत, माथिका सबै। ट्राफिक सङ्केत भनेको के हो भन्दा यसको उत्तर हुन्छ ग नम्बरको सडक नियम पालना गर्न राखिएको सङ्केत। त्यस्तै 409 नम्बरको प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय ट्राफिक चिन्ह कति प्रकारका हुन्छन्? 2 प्रकारका, 3 प्रकारका, 4 प्रकारका, निश्चित छैन। यसको उत्तर हुन्छ 3 प्रकारका। ट्राफिक चिन्ह चाहिँ 3 प्रकारकै हुन्छन् साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ, 410 नम्बरको प्रश्न रहेको छ, लेन छुट्याउने सङ्केत सडकको कुन भागमा कोरिएको हुन्छ? लेन छुट्याउने सङ्केत सडकको कुन भागमा कोरिएको हुन्छ? दायाँतिरको छेउमा, बायाँतिरको छेउमा, सडकको बिचमा, जता कोरे पनि हुन्छ। लेन छुट्याउने सङ्केत सडकको कुन भागमा कोरिएको हुन्छ भन्दा यसको उत्तर हुन्छ ग नम्बरको सडकको बिचमा। त्यस्तै 411 नम्बरको प्रश्न रहेको छ, राजमार्गमा दिशा सङ्केत गर्न राखिएको बोर्डको रङ कस्तो हुन्छ? हरियो, रातो, रातो, कालो। 2टा रातो रहेछ अप्सन साथीहरू। यस राजमार्गमा दिशा सङ्केत गर्न राखिएको बोर्डको रङ कस्तो हुन्छ भन्दाखेरि यसको उत्तर हुन्छ क नम्बरको हरियो। त्यस्तै 412 नम्बरको प्रश्न रहेको छ, लेन लाइन र जेब्रा क्रसिङलाई के पनि भन्छ? सडक मार्किङ, ट्राफिक मार्किङ, हट स्पोट, माथिका सबै। लेन लाइन र जेब्रा क्रसिङलाई के पनि भन्छ भन्दा सडक मार्किङ पनि भनिन्छ। त्यस्तै 413 नम्बरको प्रश्न रहेको छ, प्रतिबन्धात्मक ट्राफिक चिन्ह कस्तो आकारको हुन्छ? गोलाकार, त्रिभुजाकार, वर्गाकार, आयताकार। प्रतिबन्धात्मक ट्राफिक चिन्ह कस्तो आकारको हुन्छ भन्दा यसको उत्तर हुन्छ क नम्बरको गोलाकार। त्यस्तै अर्को प्रश्न रहेको छ, 414 नम्बरको प्रश्न रहेको छ, चौबाटोमा ट्राफिक लाइट किन राखिन्छ? चालकले राति बाटो देखोस् भनेर, ट्राफिक कन्ट्रोल गर्न, सवारी मोड्न, सवारी पार्क गर्न। चौबाटोमा ट्राफिक लाइट किन राखिन्छ भन्दा यसको उत्तर हुन्छ ट्राफिक कन्ट्रोल गर्न। यसको उत्तर हुन्छ ख नम्बरको। त्यस्तै 415 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये सडकमा ट्राफिक कन्ट्रोल केले गर्दैन? ट्राफिक प्रहरीले, यातायात व्यवस्था विभागले, सडक रेखाले, ट्राफिक सङ्केतले। तलका मध्ये सडकमा ट्राफिक कन्ट्रोल केले गर्दैन भन्दा यातायात व्यवस्था विभागले गर्दैन। यसको उत्तर हुन्छ ख नम्बरको यातायात व्यवस्था विभाग। त्यस्तै यहाँ चिन्हहरू, ट्राफिक चिन्हहरूको बारेमा आएको छ साथीहरू। 416 नम्बरको प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? वर्गाकार, आयताकार, पार्किङ स्थल, अस्पताल। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा पार्किङ स्थल। त्यस्तै 417 नम्बरको प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एकतर्फी बाटो, दुईतर्फी बाटो, पूर्वतर्फ, पश्चिमतर्फ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा साथीहरू एकतर्फी बाटो, किनकि एउटा एरो दिएको छ। त्यस्तै 418 नम्बरको प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पसल, वर्कसप, घर, पार्किङ स्थल। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा
वर्कसप जनाउँछ। यसको उत्तर हुन्छ ख नम्बरको। त्यस्तै 419 नम्बरको प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? धार्मिक क्षेत्र, आवास क्षेत्र, अस्पताल, प्राथमिक उपचार। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा प्राथमिक उपचार। त्यस्तै अर्को 420 नम्बरको प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? उकालो बाटो, एकतर्फी बाटो, उछिन्ने ठाउँ, दायाँ मोड। यसको उत्तर हुन्छ ग नम्बरको उछिन्ने ठाउँ, किनकि एरो त्यस्तै दिएको छ साथीहरू। त्यस्तै 421 नम्बरको प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? टेलिफोन, इन्टरनेट, टुल, प्रहरी। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा क नम्बरको टेलिफोन उत्तर रहन्छ। त्यस्तै 422 नम्बरको प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? टेलिफोन सेवा, ट्रक सेवा, टी जङ्सन, बाटो समाप्त। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा बाटो समाप्त। त्यस्तै 423 नम्बरको प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पैदल यात्रीको बाटो, विद्यालय, प्रहरी, बिग्रेको बाटो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा पैदल यात्रीको बाटो। यसको उत्तर हुन्छ क नम्बरको। त्यस्तै 424 नम्बरको प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? गाडी राख्ने ठाउँ, अस्पताल, मेसिन, पेट्रोल पम्प। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा पेट्रोल पम्प जनाउँछ। त्यस्तै 425 नम्बरको प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? विश्रामस्थल, रिफ्रेस सेन्टर, बास बस्ने ठाउँ, अस्पताल। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा ग नम्बरको बास बस्ने ठाउँ। त्यस्तै 426 नम्बरको प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? विश्रामस्थल, अस्पताल, आवास क्षेत्र, बास बस्ने ठाउँ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा ख नम्बरको अस्पताल। त्यस्तै 427 नम्बरको प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? घर, मन्दिर, जलपान, विद्यालय। यसले के जनाउँछ भन्दा ग नम्बरको जलपान रहन्छ यसको उत्तर। त्यस्तै 428 नम्बरको प्रश्न रहेको छ साथीहरू, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पैदल यात्री र साइकलको बाटो, विद्यालय, केटाकेटी, भिडभाड हुने क्षेत्र। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा पैदल यात्री र साइकलको बाटो। क नम्बरको उत्तर हुन्छ। त्यस्तै 429 नम्बरको प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? साइकल मर्मत, साइकलको बाटो, साइकल निषेध, साइकल यात्री। यसको उत्तर हुन्छ ख नम्बरको साइकलको बाटो। त्यस्तै 430 नम्बरको प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पार्किङ निषेध, बस बिसौनी, बस पार्क, पार्किङ स्थल। यसको उत्तर हुन्छ ख नम्बरको बस बिसाउने। यस्तो ट्राफिक चिन्हले चाहिँ बस बिसाउने सङ्केत दिँदछ साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? वन क्षेत्र, मन्दिर, वनभोज स्थल, विद्यालय। यसको उत्तर हुन्छ ग नम्बरको वनभोज स्थल। त्यस्तै अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? जेब्रा क्रस, विश्राम स्थल, पार्किङ स्थल, विद्यालय। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दाखेरि यसको उत्तर हुन्छ क नम्बरको जेब्रा क्रस। त्यस्तै 433 नम्बरको प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? चिप्लो ठाउँ, उछिन्ने ठाउँ, अत्यन्त जरुरी भए मात्र राख्ने वन क्षेत्र। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा अत्यन्त जरुरी भए मात्र राख्ने। त्यस्तै अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले के जनाउँछ? हेर्नुहोस् है साथीहरू, ट्राफिक चिन्ह कस्तो छ। सडक छेउका रेखाहरू, कच्ची सडक, सडक पार्किङ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा सडक छेउका रेखाहरू जनाउँदछ। त्यस्तै अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? कालोपत्रे सडक, उछिन्ने ठाउँ, सडक बिचका रेखाहरू, रोक्ने ठाउँ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा ग नम्बरको उत्तर हुन्छ सडक बिचका रेखाहरू। त्यस्तै 436 नम्बरको प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? प्रवेश निषेध, पार्किङ निषेध, उछिन्न निषेध, रोक्न निषेध। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा रोक्न निषेध। त्यस्तै 437 नम्बरको प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? ट्राफिक चिन्ह हेर्नु साथीहरू, पार्किङ पीमा क्रस गरिएको छ, त्यसले यसको अप्सनहरू रहेको छन्, प्रवेश निषेध, पार्किङ निषेध, पब्लिक निषेध भनेको छ।
यसको उत्तर रहन्छ पार्किङ निषेध हो साथीहरू। तर यसको अप्सन चाहिँ ख र गमै रहेछ। सरी साथीहरू, पार्किङ निषेध र पार्किङ स्थल रहेको छ। त्यसैले यसको उत्तर रहन्छ ख नम्बरको पार्किङ निषेध हो यसको उत्तर। त्यस्तै 438 नम्बरको प्रश्न रहेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? प्रवेश निषेध, दायाँ मोड्न निषेध, पार्किङ स्थल, रोक्ने ठाउँ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा प्रवेश निषेध क नम्बरको उत्तर हुन्छ। त्यस्तै अर्को 439 नम्बरको प्रश्न रहेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पार्किङ निषेध, उछिन्ने ठाउँ, पार्किङ स्थल, दायाँ मोड्न निषेध। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा दायाँ मोड्न निषेध, किनकि दायाँतिर फर्किएको एरोमा क्रस हानेपछि यसको उत्तर रहन्छ दायाँ मोड्न निषेध भनिएको बुझ्नुपर्छ साथीहरू। त्यस्तै अर्को 440 नम्बरको प्रश्न रहेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पार्किङ निषेध, बायाँ मोड्न निषेध, पार्किङ स्थल, दायाँ मोड। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा यो चाहिँ बायाँतिर फर्केको एरोमा क्रस गरिएको छ साथीहरू। त्यसैले यसको उत्तर रहन्छ ख नम्बरको बायाँ मोड्न चाहिँ निषेध भनिएको हो। यसको उत्तर रहन्छ ख नम्बरको बायाँ मोड्न निषेध। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दायाँ मोड्न निषेध, बायाँ मोड्न निषेध, युटर्न निषेध, उछिन्ने ठाउँ। यसको उत्तर रहन्छ युटर्न चाहिँ निषेध, किनकि युमा क्रस गरिएको छ। त्यसैले यस्तोलाई चाहिँ युटर्न निषेध भन्छ। यसको उत्तर हुन्छ ग नम्बरको। त्यस्तै 442 नम्बरको प्रश्न रहेको छ साथीहरू। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पार्किङ निषेध, अधिकतम गति सीमित, पार्किङ स्थल, जाने ठाउँ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा अधिकतम गति सीमित। यसको उत्तर हुन्छ ख नम्बरको। त्यस्तै यस्तो ट्राफिक चिन्हले के जनाउँदछ? पार्किङ, उछिन्ने ठाउँ, सवारी चौडाइ सीमित, विद्यालय। यसको उत्तर हुन्छ ग नम्बरको सवारी चौडाइ सीमित रहेको छ साथीहरू। त्यस्तै 444 नम्बरको प्रश्न रहेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? उछिन्न निषेध, उछिन्ने ठाउँ, एकतर्फी बाटो, दुईतर्फी बाटो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा उछिन्न निषेध। यसको उत्तर हुन्छ क नम्बरको। त्यस्तै 445 नम्बरको प्रश्न रहेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? मोड्न निषेध, घुम्ती निषेध, गति सीमा समाप्त, हर्न निषेध। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा रन निषेध। त्यस्तै 446 नम्बरको प्रश्न रहेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? रोक, हेर र जाऊ, पार्किङ स्थल, सिधा मात्र जाऊ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा यसको उत्तर हुन्छ ख नम्बरको रोक, हेर र जाऊ। त्यस्तै अर्को प्रश्न रहेको छ। यस्तो ट्राफिक चिन्हले के जान्छ? पार्किङ निषेध, उछिन्ने ठाउँ, पार्किङ स्थल, गति सीमा समाप्त। यसको उत्तर हुन्छ घ नम्बरको गति सीमा समाप्त। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सिधा जान निषेध, सिधा मात्र जाऊ, रोक्ने ठाउँ, अगाडि गएर बायाँ मोड। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा सिधा मात्र जाऊ। त्यस्तै 450 नम्बरको प्रश्न रहेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सिधा मात्र जाऊ, कुनैतिरबाट जाऊ, अगाडि गएर बायाँ मोड, गति सीमा समाप्त। यसको उत्तर हुन्छ ग नम्बरको अगाडि गएर बायाँ मोड। त्यस्तै 450 नम्बरको प्रश्न रहेको छ साथीहरू। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? कुनैतिर जाऊ, दायाँ बायाँ सिधा जाऊ, बायाँ मोड, दायाँ मोड। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा कुनैतिर जाऊ। त्यस्तै अर्को प्रश्न रहेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दायाँ मोड, सानो गोल घुम्ती दाहिने बाटा आउनेलाई जान देऊ, घुमेर जाऊ, दाहिने घुम्ती। यसको उत्तर हुन्छ ख नम्बरको सानो गोल घुम्ती दाहिने बाटा आउनेलाई जान देऊ। त्यस्तै अर्को प्रश्न रहेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सवारी भार सीमा, एक्सल भार सीमा, सवारी लम्बाइ सीमा, सवारी चौडाइ सीमा। यसको उत्तर हुन्छ क नम्बरको सवारी भार सीमा। त्यस्तै अर्को प्रश्न रहेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दायाँ मोड, सिधा मोड, बायाँ मोड, बायाँ मोड। यसको उत्तर रहन्छ ग नम्बरको बायाँ मोड। तर साथीहरू दुईटै अप्सन एउटै रहेको छ, ग र घको। त्यसैले यसको उत्तर जुन गको उत्तर रहेको छ बायाँ मोड। त्यस्तै अर्को प्रश्न रहेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बायाँ घुम्ती, बायाँ च्याप, बायाँ मोड, दायाँ मोड। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा बायाँ च्याप।
यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एकतर्फी सवारी, दुईतर्फी सवारी, सिधा अगाडि बढ, अगाडि जाऊ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा एकतर्फी सवारी। त्यस्तै अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? रोक, हेर र जान देऊ, रोक र जान देऊ, जाऊ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा रोक र जान देऊ। यसको उत्तर हुन्छ ग नम्बरको। त्यस्तै अर्को 457 नम्बरको प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? ट्रक निषेध, सवारी निषेध, नो पार्किङ, सवारी काट्ने ठाउँ। यसको उत्तर हुन्छ क नम्बरको ट्रक निषेध। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सवारी उचाइ सीमा, सवारी लम्बाइ सीमा, सवारी चौडाइ सीमा, 10 मिटर मात्र अगाडि आऊ, 10 मिटर मात्र अगाडि आऊ। यसको उत्तर हुन्छ ख नम्बरको सवारी लम्बाइ सीमा। त्यस्तै अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सवारी चौडाइ सीमा, ठिक 4.4 मिटरको सवारी हुनुपर्ने, एक्सल भार सीमा, सवारी उचाइ सीमा। यसको उत्तर हुन्छ घ नम्बरको सवारी उचाइ सीमा। त्यस्तै 460 नम्बरको प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सवारी चौडाइ सीमा, एक्सल भार सीमा, सवारी उचाइ सीमा, सवारी लम्बाइ सीमा। यसको उत्तर हुन्छ एक्सल भार सीमा। ख नम्बरको प्रश्नको उत्तर हुन्छ। त्यस्तै 461 नम्बरको प्रश्न रहेको छ साथीहरू, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बैलगाडा निषेध, सवारी निषेध, सवारी वजन सीमा, गाडा मात्र प्रवेश। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा बैलगाडा निषेध। त्यस्तै अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? वृत्त, गोलो घुम्तीमा जाऊ, जाने ठाउँ, जाऊ अस्थायी चिन्ह। यसको उत्तर हुन्छ घ नम्बरको जाऊ अस्थायी चिन्ह। त्यस्तै अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? वाइ जङ्सन, टी जङ्सन, बाटो समाप्त, टर्न टु टी। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा टी जङ्सन जनाउँछ। ख नम्बरको उत्तर हुन्छ साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँदछ? ढुङ्गा खस्ने ठाउँ, बाटोमा काम हुँदै, खतरा, सुरक्षित ठाउँ। यसको उत्तर हुन्छ खतरा। ग नम्बरको रहन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अगाडि दुईतर्फी बाटो सिधा, दोहोरो बाटो, अगाडिबाट सवारी आउन सक्छ, एकतर्फी बाटो। यसको उत्तर हुन्छ क नम्बरको अगाडि दुईतर्फी बाटो सिधा। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अगाडि दुईतर्फी बाटो सिधा, अगाडिबाट सवारी आउन सक्छ, अगाडि दुईतर्फी बाटो, एकतर्फी बाटो। यसको उत्तर हुन्छ अगाडि दुईतर्फी बाटो। त्यस्तै अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बायाँ मोड, दायाँ मोड, घुम्ती, गोलो घुम्ती। यसको उत्तर हुन्छ ख नम्बरको दायाँ मोड। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ 468 नम्बरको प्रश्न, दायाँ मोड, दायाँ पुरा मोड, बायाँ मोड, घुम्ती मोड। यसको उत्तर हुन्छ ख नम्बरको दायाँ पुरा मोड। त्यस्तै अर्को प्रश्न रहेको छ 469 नम्बरको प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? साँघुरो पुल, साँघुरो बाटो, एकतर्फी बाटो, दुईतर्फी बाटो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा साँघुरो पुल। यसको उत्तर हुन्छ क नम्बरको। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? चिप्लो बाटो, पहाडको उकालो, बढी उकालो, उठेको बाटो। यसको उत्तर हुन्छ बढी उकालो। त्यस्तै 471 नम्बरको प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? खतरनाक दबेको बाटो, खतरनाक उठेको बाटो, ओह्रालो बाटो, सिधा जहाँ अगाडि जाऊ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा यसको उत्तर हुन्छ क नम्बरको खतरनाक दबेको बाटो। त्यस्तै अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? साँघुरो पुल, दुईतिरबाट साँघुरिएको सडक, साँघुरो बाटो, एकतर्फी बाटो। यसको उत्तर हुन्छ दुईतिरबाट साँघुरिएको सडक। यसको उत्तर हुन्छ ख नम्बरको। त्यस्तै 473 नम्बरको प्रश्न रहेको छ साथीहरू, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ? पहिरो झर्ने ठाउँ, बढी उकालो, नदी किनार, खतरनाक भिर। यसको उत्तर हुन्छ पहिरो झर्ने ठाउँ। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? देब्रेतिरबाट साँघुरिएको सडक,
उछिन्ने ठाउँ, दाहिनेतिरबाट साँगुरिएको सडक, जाने ठाउँ यसको उत्तर रहन्छ दाहिनेतिरबाट साँगुरिएको सडक। ग नम्बरको रहन्छ साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस जक्सन, उछिन्ने ठाउँ, मोड, दोहोरो मोड, पहिलो बायाँ। यसको उत्तर रहन्छ दोहोरो मोड पहिलो बायाँ। यसको उत्तर रहन्छ ग नम्बरको। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? वाइ जक्सन, टी जक्सन, शाखा बाटो, जाने ठाउँ। यसको उत्तर रहन्छ क नम्बरको वाइ जङ्सन। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, 477 नम्बरको प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बायाँ मोड, बायाँबाट सवारी आउन सक्छ, बायाँ घुम्ती, दायाँ घुम्ती। यसको उत्तर रहन्छ बायाँबाट सवारी आउन सक्छ। ख नम्बरको। त्यस्तै अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दायाँबाट सवारी आउन सक्छ, उछिन्ने ठाउँ, पार्किङ स्थल, जाने ठाउँ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा दायाँबाट सवारी आउन सक्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? कच्ची बाटो, प्रहरी पोस्ट, चौबाटो, गोल घुम्ती। यसको उत्तर रहन्छ घ नम्बरको गोल घुम्ती। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सवारी चौडाइ सीमा, अगाडि उचाइ सीमा, सवारी एक्सल बार सीमा, सवारी लम्बाइ सीमा। यसको उत्तर रहन्छ ख नम्बरको सवारी उचाइ सीमा। त्यस्तै अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अस्पताल, चारैतिर सडक, चौबाटो अगाडि शाखा सडक, चौबाटो अगाडि मूल सडक। यसको उत्तर रहन्छ घ नम्बरको चौबाटो अगाडि मूल सडक। त्यस्तै अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? चौबाटो अगाडि मूल सडक, चौबाटो अगाडि शाखा सडक, चारैतिर सडक, दायाँ बायाँ जाऊ। यसको उत्तर रहन्छ ख नम्बरको चौबाटो अगाडि शाखा सडक। त्यस्तै अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बढी ओह्रालो, बढी उकालो, दुर्घटना क्षेत्र, ट्रक मात्र। यसको उत्तर रहन्छ क नम्बरको बढी उकालो, बढी ओह्रालो। क नम्बरको उत्तर रहन्छ बढी ओह्रालो साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ, 484 नम्बरको प्रश्न रहेको छ साथीहरू, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? राष्ट्रिय निकुञ्ज, संरक्षण क्षेत्र, पाल्तु जनावर निषेध। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा पाल्तु जनावर। यसको उत्तर हुन्छ ग नम्बरको। त्यस्तै अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? विमानस्थल, कम उचाइमा विमानहरू, अगाडिबाट विमान आउन सक्छ, तीव्र गति। यसको उत्तर हुन्छ ख नम्बरको कम उचाइमा विमानहरू। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? उकालो, ओह्रालो, उठेको बाटो, खाल्डा। यसको उत्तर हुन्छ ग नम्बरको उठेको बाटो। त्यस्तै अर्को प्रश्न रहेको साथीहरू, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बायाँ शाखा सडक, देब्रेतिर जाऊ, दायाँ शाखा सडक, अगाडि बढ। यसको उत्तर रहन्छ ग नम्बरको दायाँ शाखा सडक। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एक पछि अर्को दो बाटोहरू, बायाँ मोड, दायाँ मोड, अगाडि सिधा जाऊ। यसको उत्तर रहन्छ क नम्बरको एक पछि अर्को दो बाटोहरू। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? गति सीमा समाप्त, दोहोरो सडक समाप्त, एकतर्फी बाटो, दुईतर्फी बाटो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा दोहोरो सडक समाप्त। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सडक पोल, डेकोरेटिभ लाइट, ट्राफिक लाइट, क्याट्स आई भन्दा यसको उत्तर हुन्छ ट्राफिक लाइट। ग नम्बरको उत्तर हुन्छ साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? जङ्गली जनावर, घना जङ्गल, राष्ट्रिय निकुञ्ज, बाघ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा क नम्बरको उत्तर हुन्छ जङ्गली जनावर साथीहरू। यस्तो बाघ देख्यो भने बाघै भनेर नझुक्किनु होला साथीहरू। यसको उत्तर हुन्छ क नम्बरको जङ्गली जनावर। त्यस्तै अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? केटाकेटीहरू, अगाडि बाटोमा पैदल यात्री, जेब्रा क्रसिङ, विद्यालय क्षेत्र। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा अगाडि बाटोमा पैदल यात्री। यसको उत्तर हुन्छ ख नम्बरको। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? नदीको किनारा, अगाडि ओह्रालो, बढी ओह्रालो, बढी उकालो, सवारी भार मापन।
यसको उत्तर आउँछ साथीहरू क नम्बरको नदीको किनारा। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले के जनाउँछ? नदी किनार, रेल मार्ग, रेल अगाडि गेट नभएको, खतरनाक बाटो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा रेल अगाडि गेट नभएको जनाउँदछ। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बाटोमा काम हुँदै, सडक सरसफाइ, उकालो बाटो, ओह्रालो बाटो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा बाटोमा काम हुँदै। यसको उत्तर आउँछ क नम्बरको। त्यस्तै अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? प्रवेश निषेध, पटक्कै काट्ने ठाउँ, जाँच चौकी, टोल, पुल। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा यसको उत्तर आउँछ ग नम्बरको जाँच चौकी। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अगाडि बाटोमा पैदल यात्री, बालबालिकाहरू, जेब्रा क्रसिङ, विद्यालय क्षेत्र। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा यसको उत्तर आउँछ ख नम्बरको बालबालिकाहरू। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, 498 नम्बरको प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बायाँतिर तिखो मोड, बायाँ मोड, दायाँ मोड, ओह्रालो बाटो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा बायाँतिर तिखो मोड। त्यस्तै 459 नम्बरको प्रश्न रहेको छ साथीहरू, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दायाँ मोड, बायाँ मोड, तिखो मोड, अस्थायी बाटो, ओह्रालो बाटो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्दा ग नम्बरको तिखो मोड, अस्थायी बाटो। त्यस्तै 500 नम्बरको प्रश्न रहेको छ साथीहरू, अथवा अन्तिम प्रश्न रहेको छ साथीहरू, लिखित परीक्षाको लागि महत्त्वपूर्ण 500वटा प्रश्न मध्येको अन्तिम प्रश्न रहेको छ साथीहरू, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? टी जक्सन दायाँ र बायाँ मोड, वाई जक्सन तिखो मोड, बायाँतिर तिखो मोड। यसको उत्तर आउँछ साथीहरू टी जङ्सन दायाँ र बायाँ मोड। साथीहरू हाम्रो 500वटा प्रश्नहरू सकिएको छ र आज हामीले 6औँ भाग र अन्तिम भागको भिडियो पनि बनाएको छौँ साथीहरू। त्यस्तै हामीले चाहिँ तपाईँहरू लिखित परीक्षा दिँदै हुनुहुन्छ भने साथीहरू लिखित परीक्षा चाहिँ यो मापदण्ड अनुसार आउँछ साथीहरू। प्रश्न चाहिँ यहाँ देख्न सक्नुहुन्छ, हामीले 6वटा भागहरू छन् माथि यहाँ देख्न सक्नुहुन्छ। सवारी सञ्चालन सम्बन्धी ज्ञान, सवारी कानुन सम्बन्धी ज्ञान, सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञान, वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञान, दुर्घटना सचेतना सम्बन्धी ज्ञान र ट्राफिक सङ्केत सम्बन्धी ज्ञान गरी 6वटा भागमा विभाजन गरिएको छ साथीहरू। यो 500वटा प्रश्न र देख्न सक्नुहुन्छ भागहरू। पहिलो भागमा चाहिँ 130वटा प्रश्नहरू छन्, जसमध्ये 130वटा मध्येबाट 5वटा प्रश्न आउँछ र एउटा प्रश्न चाहिँ 5 मार्क्सको हुन्छ र 25 मार्क्सको हुन्छ। त्यसरी नै अरूको दोस्रो भागबाट 90वटा प्रश्न रहेको छ साथीहरू। 90वटा प्रश्न मध्येबाट 4वटा प्रश्न आउँछ। एउटा प्रश्न 5 मार्क्सको गर्ने हुनाले 4 5 20 गरेर जम्मा 20 मार्क्सको पूरण गर्दै यसरी जम्मा 20वटा प्रश्न हुन्छ साथीहरू र प्रत्येक प्रश्न 5 मार्क्सको हुन्छ र 20 5 100 गरेर जम्मा पूर्णाङ्क 100वटा हुन्छ साथीहरू। र यो नयाँ मापदण्ड अनुसार चाहिँ साथीहरू तपाईँहरूले 20वटामा कम्तीमा 80% चाहिँ लिखितमा मिलाउनु पर्ने हुन्छ। यो चाहिँ नयाँ मापदण्ड अनुसारको साथीहरू। अहिलेको पुरानो मापदण्ड अनुसार चाहिँ 50% मिलाए हुन्छ साथीहरू। सम्पूर्ण साथीहरूलाई तपाईँहरूलाई लिखित परीक्षाको लागि शुभकामना र ट्रायलको लागि पनि शुभकामना छ साथीहरू। सुरुमै निकाल्नु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला साथीहरू। कस्तो लाग्यो भिडियो लाइक सेयर र कमेन्ट पनि गर्नु होला साथीहरू। भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत बताउनु होला। केही कमी कमजोरी भयो साथीहरू। धन्यवाद।